Hello. Uh, आजको session we'll also be doing mock counseling गर्छु आज पनि. It will be second part of the series. आज चाहिँ मैले counseling गर्दैछु एउटा successful businessman who became a victim of the coronavirus like many other millions. So यो अवस्थामा यो कोरोना भाइरस आएपछि धेरै बिजनेसम्यानहरूलाई असर परेको छ, चाहे त्यो सप ओनर्सहरू होस् अथवा स्मल बिजनेस एन्टरप्राइज को ले को होस्, मिडियम बिजनेस एन्टरप्राइज होस्. अब हामीले झट्टै हेर्दाखेरि त्यो बिजनेस ओनर्सहरू हुनसक्छ, चाहे त्यो सटर लिएर बसेको बिजनेस ओनर बन्नसक्छ अथवा सटर एक तला माथि बसेको अफिस राखेर बसेको हुनसक्छ अथवा अलि आउटसाइड द मेन रोड गल्लीतिर त्यहाँबाट चाहिँ एउटा फ्याक्ट्री सेटअप गरेर बसेको एउटा ओनर पनि हुनसक्छ अथवा कोही ठेकेदार पनि हुनसक्छ जसले चाहिँ कुनै कन्स्ट्रक्सन साइटहरू हेर्ने मान्छे पनि हुनसक्छ. सो यो काउन्सिलिङ is not the actual one, so it's composite, again hypothetical state हो. So तपाईँलाई परेको पनि हुनसक्छ अथवा तपाईँले चिनेको मान्छे कसैलाई परेको हुनसक्छ. So I think it will be very useful. So yes, let's start the counseling session. Okay, so आजको Mr.X is a businessman. I'm a businessman भन्छ. Before coronavirus, I had a great business. So coronavirus भन्दा अगाडि उसको बिजनेस चकाचक थियो हैन, सबै राम्रो थियो नि. उसको सेल्स पनि हाई थियो, त्यो अनुसार क्याश पनि टर्न आउँथ्यो. सो उसको लागि काम गर्ने मान्छे कुनै बेलामा 100 हुन्थ्यो, कहिले झरेर 50मा हुन्थ्यो अथवा अनि उसको आइडियल पे मास्टर थियो. उसले सबैलाई आफ्नो जहाँबाट उधारोमा सामान ल्याएछ त्यहाँ पनि टाइममा पेमेन्ट गर्ने, स्टाफ पनि टाइममा पेमेन्ट गर्ने, रेन्ट पनि टाइममा तिर्ने, ब्याङ्क लोन पनि टाइममा तिर्ने. आई मिन वाज अ पर्फेक्ट पे मास्टर, राइट. सो उधारो त्यस्तो खासै केही पनि थिएन अनि सेल्स पनि राम्रो थियो, स्ट्राटेजी एकदम राम्रो थियो, सबै राम्रो भइरहेको थियो, आफ्नो लाइफ पनि एकदम पर्फेक्ट थियो. सो बेसिकली हि वाज द आइडियल पे मास्टर एन्ड आई एम अलवेज अन द टप अफ माई गेम. सो जहिले पनि ऊ के छ, गेमको टपमा थियो. हि वाज अलवेज द बेस्ट होइन. सो उसलाई जे गर्दा पनि उसको राम्रो भएको थियो. साथीभाइको बिचमा, कम्पिटिटरको बिचमा पनि उसलाई तालिने थोक्थ्यो कम्पिटिसनमा होइन. अनि सो हि वाज अ ग्रेट कम्पिटिटर. इभन उसकै शत्रुहरूले, उसकै कम्पिटिटरहरूले उसलाई तारिफ गर्थ्यो, वा यु आर गुड. अब पछाडि कुरा काट्ने अर्कै छ, जहिले पनि काट्छ, तर हि वाज एभ्रिबडी रिस्पेक्टेड दिस गाई है. बट आफ्टर कोरोना भाइरस देयर इज नो मोर सेल्स. कोरोना भाइरस भएपछि सेल्स नै भएन. बट माई एक्सपेन्सेस आर स्टिल द सेम. र मेरो खर्च जहाँको त्यही नै छ. सबैको समस्या त्यही नै छ होइन, जहाँको त्यही नै छ. अनि उसले के भन्छ भने, आई फिल ashamed and afraid whenever someone calls. कुनै मान्छेले कल अथवा गरेन भने मलाई के लाज लाग्छ र मलाई डर पनि लाग्छ के भन्ने हो भनेर. So that's a very, very typical state. Millions of business owners-हरूलाई यो प्रब्लम परेको छ. र मैले जुन काउन्सिलिङ दिन लागेको छु इज अ बिट डिफ्रेन्ट. र कतिजनाले चाहिँ काउन्सिलिङ पाएको पनि छैन. नेपालमा काउन्सिलिङ दिने चलनै छैन अनि कन्सेप्टै छैन. तर what I would say is मान्छेलाई थाहा नभए हो. अनि कि त तपाईँले आफूलाई काउन्सिलिङ गर्ने एक्सपर्ट हुनुपर्यो, त्यसको लागि तपाईँ क्षमता हुनु पऱ्यो, कि त अर्काबाट लिनुपर्छ. नभए लाइफ चाहिँ दुःखै छ लाइफमा. प्रब्लम छ एन्ड यु नेभर रियली सल्भ द प्रब्लम. यो चाहिँ कस्तो भयो भन्दाखेरि गाडी बिग्रियो होइन, अथवा बाइक बिग्रियो तपाईँको र आफै बन्छ भनेर सोच्नुभयो क्या, अथवा तपाईँ रोग लाग्यो अनि आफै ठिक हुन्छ भनेर सोच्नुभयो. कति कुरा रोगहरू, सामान्य रोगहरू निको हुन्छ, तर अपरेसन गर्नुपर्ने रोग निको हुँदैन. मेकानिक कहाँ अथवा डक्टर कहाँ जानुपर्छ, अनलेस अफकोर्स यु आर यर ओन मेकानिक. तपाईँ जानुभएको छ भने गाडी आफै बन्छ, बाइक आफै बनाउन सक्नुहुन्छ, अथवा तपाईँ आफै डक्टर हुनुहुन्छ भने आफै मेबी आफै चिर्न गाह्रो छ, बट यु कुड डु द्याट. आफै एटलिस्ट औषध आफै रिकमेन्ड गर्न सकिन्छ. बट नेपालमा चाहिँ यो माइन्डको अवस्थालाई मान्छेले बुझेकै छैन. सो
you gotta do counseling. It's a counseling भनेको माइन्डको ट्रिटमेन्ट, स्पिरिटको ट्रिटमेन्ट हो. एन्ड यसलाई चाहिँ नि मान्छेले नबुझ्दाखेरि बेकारको दुःख पाइरहेछ, नचाहिने दुःख नपाउनु पर्ने दुःख पाइरहेछ, फेल हुनुपर्ने मान्छे फेल, नहुनुपर्ने फेल भइरहेछ. सो एनिवे, सो मैले काउन्सिलिङको बारेमा के भने, सो लेट्स स्टार्ट द काउन्सिलिङ. सो हाउ क्यान आई हेल्प? मैले उसलाई सोधेँ. उसले के भन्छ, मैले के भन्छु उसलाई, यु आर अ सक्सेसफुल बिजनेसम्यान हु बिकेम भिक्टिम अफ कोरोना भाइरस, करेक्ट? Yes. I think that you need two things from me. So the premise of counseling starts with the overall strategy of counseling main message बाट start हुन्छ है. So again यो कति कुराहरू उसले सोचेको भन्दा अलिक डिफ्रेन्ट हुन्छ नै, किनभने जो काउन्सिलिङ दिने मान्छे उसको जुन नलेजको बेस छ मच भास्टर हुन्छ, मच डिफ्रेन्ट हुन्छ, र धेरै स्टडिज गरेर आएको, धेरै रिसर्च गरेर आएपछि सेम प्रब्लमलाई कहिले नयाँ प्रब्लम हुन्छ तर सर्टन थ्योरिटिकल फ्रेमवर्कको थ्रु त्यो प्रब्लममा आउँछ. यसो यो केसमा मैले उसलाई के भन्छु भने, यु हेभ टु प्रब्लम्स, आई हेल्प यु विथ टु थिङ्स. तपाईँको एउटा मात्रै प्रब्लम छैन. उसले के सोच्यो, मसँग एउटा मात्रै प्रब्लम, जुन नम्बर 1 प्रब्लम छ, a strategy to survive in business. उसले कहाँसम्म त्यो कन्क्लुजनमा पुगिसकेको हुँदैछ, बट अगेन उसले त्यो लेभलमा पुगेको पनि हुँदैन, जस्ट अत्तालेर बसिरहेको हुन्छ. सो इट्स नट ए प्रब्लम आउँछ बिजनेसमा. सो वाट यु निड फर्स्ट Mr. X इज अ स्ट्राटेजी टु सर्भाइभ इन बिजनेस. होइन त, पहिला बाँच्नु पऱ्यो, त्यो स्ट्राटेजी चाहियो. सो विल डिजाइन आई हेभ टु डिजाइन द स्ट्राटेजी. नम्बर 2 बिगेस्ट प्रब्लम जुन धेरै बिजनेस ओनर्सहरूलाई थाहा नै छैन यो कुरा, कि यो महामारीले, यो पेन्डेमिकले, यो कोरोना भाइरसले मान्छेलाई के प्रब्लम क्रिएट गरेको छ भने, बाध्य तुल्याएको छ कि भित्र हेर्न बाध्य तुल्याएको छ. भित्र हेर्ने, म व्यापारीले भित्र हेर्ने के मलाई जोगी बनाउन लाग्नु भयो भन्दा फेरि इट्स यु निड नम्बर 2 यु निड अ स्ट्राटेजी टु म्यानेज यु इनर कन्फ्लिक्ट्स. पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि तपाईँ यति बिजी हुनुहुन्थ्यो कि तपाईँलाई आफूभित्र आफ्नो स्पिरिचुअल, आफ्नो इमोसनल, आफ्नो माइन्डलाई हेर्ने क्षमतै टाइम थिएन. अब त्यो त भित्रै भयो. अब कहिले आफ्नो रिलेसनसिप, आफ्नो वाइफलाई, आफ्नो बच्चालाई, आफ्नो मम ड्याडलाई, आफ्नो फ्यामिलीलाई हेर्ने टाइमै थिएन. अब आफ्नो हबिजलाई, आफ्नो इन्ट्रेस्टहरूलाई हेर्ने टाइमै छैन, बिकज तपाईँ पैसा कमाउनु फुर्सद थिएन. बट यो महामारीले के गर्यो, यो पेन्डेमिकले के गर्यो भने, त्यो नम्बर 2 लाई इनिभिटेबल बनाइदियो. तपाईँले अब स्ट्राटेजी इनर कन्फ्लिक्टसँग लड्नको लागि, इनर कन्फ्लिक्टबाट रिजोल्युसन पाउनुको लागि स्ट्राटेजी नबनाए अप्सन छैन. किन नम्बर 1 स्ट्राटेजी इज नट द्याट डिफिकल्ट. नम्बर 1 को जुन छ स्ट्राटेजी सर्भाइभ इन बिजनेस, द्याट नट डिफिकल्ट. के नै छ र भने नि, पेन्डेमिक आयो, सेल्स गर्यो, सेल्स गरेपछि के गर्ने, कस्ट घटाउने नि त, अरू अप्सन केही छ? अथवा चाहिँ नि अर्को चाहिँ सेल्स बढाउनु पऱ्यो, नयाँ तरिकाको बिजनेस गर्नु पऱ्यो, जसले गर्दाखेरि नयाँ किसिम कस्टमर आउँछ, अथवा कस्टमर तपाईँको बिजनेसप्रति कन्फिडेन्स हुन्छ, पैसा गर्न तयार हुन्छ, अथवा नयाँ मोडल डेलिभरी गर्नु पऱ्यो. होइन, तपाईँको अनलाइनबाट होम डेलिभरी गर्ने कि अथवा के गर्न सकिन्छ त्यो गर्नु पऱ्यो. बट डेफिनेटली बिजनेस प्रब्लम ठुलो लागे तापनि ठुलो छैन. अब वर्स्टमा के हुन्छ, ताट पल्ट्यो, होइन, वर्स्ट केसमा गर्ने के. अनि धेरै बिजनेसम्यानहरूको एउटा पोजिटिभ थिङ्किङ पनि छ, म सडकबाट आएको सडकमै जान्छु, नो प्रब्लम. त्यो पोजिटिभ स्ट्रेन्थ पनि हुनुपर्छ. अनि मसँग आउँदाखेरि के पनि थिएन, अब जाँदाखेरि म के पनि नलिएर जान्छु. द्याट्स द बिजनेस, होइन. र न फेरि म फेरि बनाउँछु, नयाँ बनाउँछु. एन्ड द्याट्स अब सरकारसँग सर्टन बार्गेनिङ गर्ने, त्यो छँदैछ. ब्याङ्कसँग बार्गेनिङ गर्ने, आफ्नो घरसँग बार्गेनिङ गर्ने, स्टाफसँग बार्गेनिङ गर्ने, नेगोसिएट गर्ने, सप्लायरसँग नेगोसिएट गर्ने. त्यो द्याट्स अ सिम्पल बिजनेस, जुन चाहिँ अब कतिजनालाई थाहा पनि हुँदैन, किनभने दे आर न्यू इन द गेम, यसो यङ मान्छेलाई. बट त्यो बिजनेस प्रब्लम ठुलो प्रब्लम होइन. ठुलो प्रब्लम चाहिँ कहाँनिर छ भन्दाखेरि त्यो इनर कन्फ्लिक्ट्समा छ. अब यो ओनर्सहरूले लाइफमा आफूलाई कहिले पनि 1 घन्टा चुप्लाएर बस्नु परेको थिएन विदाउट ह्याभिङ टु थिङ्क अब बिजनेस के गर्ने, अब के गर्ने. सो त्यो हुँदाखेरि आफूभित्र इमोसन छ, डर छ, डाउट छ, त्यसपछि एउटा पेन आइरहेछ, अथवा एउटा चाहिँ अनसर्टेनिटी आइरहेछ, र एउटा क्वेसन आइरहेछ, म को हुँ भन्ने क्वेसन आइरहेछ. अनि अब के गर्ने भन्ने क्वेसन आइरहेछ, जुन खालि पैसैसँग मात्रै रिलेटेड छैन, कामैमा रिलेटेड छैन, यो आफ्नो आइडेन्टिटीसँग रिलेटेड छ. र अब यो गर्दा यो अब यो धेरै
खाली भएपछि के हुन्छ, मेरो वाइफसँग मेरो हस्बेन्डसँग रिलेसनसिप कस्तो भइरहेछ, त्यो भने बेटर हुनसक्थ्यो, मेरो मेरो बच्चाहरूले छोराछोरीहरूले मेरो कुरै मान्न छोड्यो, अथवा मेरो बुवालाई मैले यो गर्न सकेन, मेरो मम्मीलाई यो गर्न सकेन, अथवा मेरो फ्यामिलीको हालत के भयो, अब अल द थिङ्स यताका मलाई यो गर्न मन थियो अहिलेसम्म मैले गरिनँ, के यही हो लाइफ, लाइफ जिन्दगी के रहेछ, अल्टिमेटली जाने कहाँ रहेछ, यो सबै क्वेसन्सहरू यो टाइममा चाहिँ अराइज हुन्छ नै। र अब धेरै बिजनेसम्यान साथीहरूलाई जो चाहिँ नै भनौँ न अब यो कुरामा हाँस्थे पहिला, अब के हुन्छ यु हेभ नो अप्सन, यो तपाईँको लागि अगाडि सामुन्ने आइरहेछ, यो जुन यो फिलोजफिकल क्वेसन भन्छौँ हामीले, दार्शनिक क्वेसन भन्छौँ, यो त विकल्पै छैन होइन। अनि यो भित्रको जुन कन्फ्लिक्ट आइरहेछ, द्वन्द्व आइरहेछ भित्र, त्यो तपाईँ आन्तरिक द्वन्द्व, यो आन्तरिक द्वन्द्वको मेनी सोर्सेसहरू छ। फर्स्ट अफ अल इट्स एउटा चाहिँ नि डाइरेक्ट बिजनेससँग रिलेटेडको त्यो इमोसन्सहरूले गर्दाखेरि, अर्को तपाईँको रिलेसनसिपहरूले गर्दाखेरि, अर्को चाहिँ आफ्नै पास्टले गर्दाखेरि, अनि अर्को चाहिँ नि स्पिरिचुअल अवेकनिङ पनि भइरहेको हुन्छ, अनि अर्को आइडेन्टिटी क्राइसिस बढिरहेको हुन्छ, र अर्को अप्कन चाहिँ तपाईँको चाहिँ नि एउटा लाइफको दर्शन नै चेन्ज भइरहेको हुन्छ, फिलोसफिकल लेभलमा सिफ्ट आइरहेको हुन्छ, अनि सबै कम्बाइन भएपछि धेरै किसिमको कन्फ्लिक्ट हुन्छ। र नर्मल समयमा यो बिजनेस चकाचक भएको समयमा चाहिँ नि यो फिलिङ चाहिँ नि आइरहेको छ, तर त्यसलाई इग्नोर गरिन्छ किन देयर इज टु मेनी थिङ्स टु डु। तर अब यो पेन्डेमिक, यो अब यो सेल्स नभएको टाइममा, जे गर्दा पनि नहुने टाइममा, पहिला चाहिँ सेल्स, मेरो बिजनेस सेल्स अर्को बिजनेस गर्थ्यो, अहिले चाहिँ के त्यो इन्भाइरोमेन्ट पनि छैन। सो त्यो इन्भाइरोमेन्टमा हुँदाखेरि वी हेभ लट अफ प्रब्लम्स। अब कहिले पहिलाको साथीभाइहरू फर इक्जाम्पल आज बिजनेस बिग्रियो भने पार्टी गइन्थ्यो, अथवा राम्रो भयो भने पार्टी गइन्थ्यो होइन, अनि त्यो बेलामा भुलिन्थ्यो होइन खाएर साथीभाइसँग मिलेर। अब चाहिँ त्यो इन्भाइरोमेन्ट पनि छैन फेरि। सो बिगेस्ट प्रब्लम फर यो बिजनेसम्यानहरू जो आफ्नो इमोसन्स, आफ्नो आन्तरिक जुन प्रब्लम छ त्यसमा आम्ने सामना गर्नु परेको छ कि, अनि त्यो अब त्यो डरलाग्दो बुझ्छ हो, डरलाग्दो छ। अनि अब त्यो भूतसँग डराउनुको लागि, सामना गर्नुको लागि धेरै गाह्रो छ। सो तपाईँ त्यो मिस्टर एक्स जस्तै तपाईँ पनि हुन्छ भने तपाईँले अझै हेर्नु होला, आई गिभ सम स्ट्राटेजिज, बट डेफिनेटली अब यो रियालिटी चाहिँ हो। अब के हुन्छ भने पहिला मैले भन्नुभन्दा अगाडि तपाईँलाई लागिरहेको थियो यो फिलिङ्स आइरहेछ, सो मलाई मात्र भयो होला, तर अहिले चाहिँ तपाईँलाई मात्र होइन सबैलाई हुन्छ, सबैलाई हुन्छ, चाहे त्यो एकदमै भनौँ न कडाभन्दा कडा देखिने मान्छे होस्, ए भाइ उसको पनि भित्र इमोसन छ, उसलाई पनि डर लाग्छ, उसको पनि पहिला ऊ चाहिँ आकाशबाट टपक्क झरेर सियो बनेको होइन नि, ऊ टपक्क करोडपति अरबपति बनेको होइन नि, ऊ पनि कसैको छोरा भएर छोरी भएर जन्मेर आएको हो, ऊ पनि बच्चामा उसलाई पनि कसैले बुली गरेको थियो, उसलाई पनि कसैले चाहिँ नि हेपेको थियो, उसले पनि कुनै यो चिज खान्छु भने त खान पाएको थिएन, अथवा उसले पनि सर्टन सङ्गतमा उसलाई परेको थियो, उसलाई पनि डर लागेको छ, अँध्यारोदेखि डर लाग्थ्यो बच्चामा, अथवा उसलाई पनि एउटा चिजमा लडेर उसलाई चाहिँ के भएको थियो, उसलाई पनि कुनै केटीले धोका दिएको थियो। सो जस्ट बिकज समबडी आजको दिनमा सियो छ भने कहिले पनि ह्युमन बिङै नभएको कुरा नगरौँ न। के छ भन्दाखेरि हि इज बिन देयर, हि हेज बिन अ ह्युमन बिङ, एज अ ह्युमन बिङ, अन्त सबै इमोसन्स लहरै आउँछ। र यो जुन यो स्पिरिचुअल अवेकनिङ भन्ने चिज छ, त्यो बुद्ध भन्ने चिजलाई मान्छेलाई मात्रै हो नि, सिद्धार्थ गौतमलाई मात्रै होइन, सबैलाई भइरहन्छ कुनै न कुनै लेभलमा, क्वेसन मार्क भइरहन्छ। अब म मरेपछि के, अब म पहिला कहाँबाट आएको, म को हुँ भन्ने, दिज आर द क्वेसन द्याट कम। कुनै त शीतल माता भन्छ नि यो यस्तो टाइममा जब तपाईँको प्रब्लम परेको टाइममा यो चाहिँ एकदमै बल्झिन्छ, किनभने उसले त्यो पहिला चाहिँ निस्किन पाएर अब चाहिँ विकनेस भेटा निस्किन खोज्छ, you just tries to come out. So त्यो टाइममा you got to understand कि this is very natural. र मान्छेले यो भित्रको प्रब्लम र बाहिरको प्रब्लमलाई छुटाउन सक्दाखेरि धेरै किसिमको प्रब्लम भेटाउँछ, र एक्सट्रिम केसमा सुसाइड इज द अल्टिमेट सोल्युसन द्याट पिपल फाइन्ड। हाउएभर त्यो सोल्युसन त पक्कै पनि होइन, र त्यसले के हेल्प पनि गर्दैन, कसैलाई पनि हेल्प गर्दैन। एन्ड सो बिजनेस साथीहरूलाई, ओनर्सहरूलाई, सिइओजहरूलाई, म्यानेजर्सहरूलाई
अथवा साउजीहरूलाई म के भन्छु भन्दाखेरि तपाईँले अहिले जुन प्रब्लम फेस गर्नुभएको छ त्यसलाई दुईवटा भागमा डिभाइड गर्नुहोस्। एउटा बाह्य सर्भाइभ गर्नु बाँच्नु पर्यो, बिजनेस गरेपछि बाँच्नु पऱ्यो नि त होइन र, नम्बर 1। नम्बर 2 इज इनर कन्फ्लिक्ट्समा भित्रको कन्फ्लिक्ट्सहरू छ, तपाईँ जतिसुकै धाट्नुहोस्। अब अल तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ, मलाई अब म अगाडि हुनुहुन्न त तपाईँले मलाई नधाट्नुहोस् न, म डाइरेक्ट तपाईँ अगाडि छैन, तपाईँ आफूलाई नधाट्नुहोस् न। वी अल हेभ ए फिलिङ, वी हेभ इमोसन्स होइन। तपाईँ कोही पनि मान्छे यदि आज करोडपति छ, धनी छ होइन, महलमा बस्छ, ठुलो गाडी चढ्छ, 5 स्टारमा बस्छ, फर्स्ट क्लासमा चढ्छ भन्दैमा, अथवा प्रधानमन्त्री नै छ अथवा ठुलो नेता नै छ भन्दैमा उसको प्रब्लम छैन त, इन्टरनल प्रब्लम्स अभियसली छ। उसलाई क्वेसन मार्क छैन त, म को हुँ, म कहाँ हुँ भन्ने छैन। उसको पनि मम ड्याडीसँग कन्फ्लिक्ट छैन, एक्सपेक्टेसन छैन, वाइफसँग प्रब्लम छैन, अभियसली छ। बच्चासँग प्रब्लम छ, अभियसली छ। त्यो मात्र होइन त नेक्स्ट अब आफैसँग प्रब्लम छैन, आफ्नो एउटा इच्छा थियो, त्यो अर्कै चिज बन्यो, म त्यो बनाए हुन्थ्यो, त्यो गरे हुन्थ्यो भन्ने त्यो कन्फ्लिक्ट द्वन्द्व छैन। र द्वन्द्व छ, त्यो सबै त्यो द्वन्द्वहरू चाहिँ के हुन्छ, दबाइरहेको हुन्छ नर्मल टाइममा। अब चाहिँ त्यो अघि भने जस्तै जस्ट कम्स आउट, किन खाली भयो। सो लेट्स डिल विथ द्याट एन्ड लेट्स प्रोग्रेस, राइट। सो मिस्टर एक्सले के भन्छ त, मेबी यु, मेबी इट्स योर फ्रेन्ड, हेर्नुहोस्, यस एक्ज्याक्टली यही हो, प्लिज हेल्प मी फाइन्ड अ वे आउट अफ दिस हेली स्टेट अफ बिङ। मलाई यो नरकबाट निस्किने मौका तरिका सिकाइदियो। नरक किन त, बेसी जब यो द्वन्द्व धेरै मात्रामा बढ्छ नि होइन, यो इमोसनले पनि धेरै पेल्छ, एक्चुअल फिजिकल बिजनेसको प्रब्लम पनि सोल्युसन निस्किरहेको छैन, भित्रको प्रब्लम पनि सोल्युसन निस्किरहेको छैन, आफ्नो फ्यामिलीसँग पनि रिलेसन बिग्रिसक्यो, अनि आफ्नो रिलेसन आफैसँग बिग्रिसक्यो। एन्ड देन मान्छेले के छ, निकास एउटा के देख्छ त, सुसाइड, कुन तरिकाले मर्ने, कुन तरिकाले डिसाइड। एन्ड रिसेन्टली हामीले यो कोरोना आएपछि धेरै मान्छे सुसाइड केस देखेका छौँ। एन्ड जसमा सुसाइडको मेन अरू रिजन पनि छ, क्लिनिकल रिजन्सहरू पनि छ, तर नन क्लिनिकल रिजन्सहरूमा जुन 25% भित्र पर्छ, त्यो मेन रिजन्स कि यो दुईवटा प्रब्लमलाई, भित्री र आन्तरिक दुईवटा फिलिङ्स, दुईवटा प्रब्लमलाई सोल्युसन दिन नसक्दाखेरि यो प्रब्लम चाहिँ म्याक्सिमम रूपमा बल्झिन्छ। यो प्रब्लम सबैलाई हुन्छ, तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, उसलाई मात्र होइन, सबैलाई हुन्छ। अब म्याक्सिमम मान्छेले बोल्दैन, एउटा चाहिँ नकाब लगाउँछ, बहादुरीको नकाब लगाउँछ, म त यस्तो मान्छे, मलाई कहाँ हुन्छ, म फिलिङै छैन, मलाई मरेपछि के हुन्छ, मलाई कहाँ त्यस्तो फिलिङ हुन्छ, म कहाँबाट आएको, हत ननसेन्स, दार्शनिक भन्छ, गधा। सो द्याट्स मोस्ट पिपल आई थिङ्क दिस इज नकाब त भित्र उसलाई आफै भित्र जान्छ। एन्ड अल दिस क्वेसन्स आर जस्ट क्वेसन मार्क्स, ए क्वेसन मार्क। सो हामी के हुन्छ भन्दाखेरि यो इकोनोमी बुम हुँदाखेरि सबै बिर्सिन्छौँ, किनभने काममै व्यस्त हुन्छौँ, तर यस्तो टाइममा चाहिँ नि यो चिजहरू याद आउँछ। सो लेट्स स्टार्ट द काउन्सिलिङ। सो हियर जतिसुकै बिजनेसम्यान यहाँ फोटोमा देख्नु भएको छ, सो मान्छे बिजनेसम्यान छ, ओनर छ, सिइओ छ, म्यानेजर छ, तर भित्र के छ, ऊ पीडित छ। बाहिर के छ, सब ठिकठाक छ, गएको छ, देखिन्छ होइन, अलिक टाइममा पनि होइन, पिपल क्यान पुट अन अ फेस होइन, तर भित्र के हुनसक्छ, उसको प्रब्लम छ। सो जुन अहिले म दुईवटा प्रब्लमलाई सल्भ गर्नेको कुरा गरेर, सो लेट्स सल्भ दोज प्रब्लम्स। सो द फर्स्ट दुईवटा प्रब्लमलाई डिभाइड गरौँ। द मेन कोर प्रब्लम मिस्टर एक्स वान्ट्स टु एड्रेस इज, अब कोरोना भाइरस आयो, मेरो बिजनेस सपोर्ट भयो, त्यो दुईवटा प्रब्लम, यो एउटा प्रब्लमलाई दुईवटामा डिभाइड गर्नु। एउटा के छ, हाउ टु स्ट्राटेजी सर्भाइभ इन बिजनेस, अर्को स्ट्राटेजी म्यानेज इन कन्फ्लिक्ट हेर्न सक्नुहुन्छ। सो दुईवटा प्रब्लम, दुईवटा स्ट्राटेजी चाहियो त्यो मान्छेलाई, मिस्टर एक्सलाई दुईवटा स्ट्राटेजी चाहियो। एउटा चाहिँ के चाहियो, स्ट्राटेजी सर्भाइभ इन बिजनेस, अर्को के चाहियो, स्ट्राटेजी टु म्यानेज इन विथ यो इनर कन्फ्लिक्ट्स, आन्तरिक द्वन्द्वसँग द्वन्द्वलाई म्यानेज गर्ने स्ट्राटेजी चाहियो। सो नम्बर 1 क्वेसन अन्डर द बिजनेसमा सर्भाइभ गर्नलाई के चाहियो त, वाट कस्ट सुड आई कट, के खर्च घटाउने। भेरी सिम्पल, बिजनेस मैले भने बिजनेस प्रब्लम सल्भ इज भेरी भेरी सिम्पल, केही गाह्रै छैन, लगभग सबैलाई उस्तै हो। यो महामारी केसमा इट्स नट अ भेरी बिग कम्प्लिकेटेड थिङ। र हेर्नुहोस्, यो एक होल इकोनोमीलाई परेको प्रब्लम हो, तपाईँ एकजनालाई प्रब्लम परेको होइन, मलाई एक प्रब्लम परेको होइन,
र तपाईँ दुईजना म एकजना डुबेर कसैलाई सजिलो सोल्युसन छैन, सबैजना माथि उठ्नुपर्छ यो सक्सेस हुनुको लागि। अब एक दुईजना इन्डस्ट्री चाहिँ धेरै माथि गएको छ, जस्तै आइटी लाइन। अब कम्प्युटर त बजारमै पाइँदैन होइन, सफ्टवेयर यो तपाईँको हार्डवेयर अल दस सम थिङ्स को चाहिने भनौँ न बजार त पहिलाभन्दा राम्रो छ। माइक्रोसफ्टको प्रफिट कोरोनामा झन् परालभन्दा बढ्यो, 13% बढ्यो। सो अरू सबै हार्डवेयरहरूको पनि कम्प्युटरको बिक्री बढ्यो। सो कति ठाउँमा साइकलको बिक्री बढ्यो, कति ठाउँमा चाहिँ बाइकको बिक्री बढ्यो। सो तर प्रब्लम के भन्दाखेरि जसको बढे पनि उनीहरूमा त धनी भएर केही फाइदा छैन नि, केही पनि फाइदा छैन। किन एज अ इकोनोमी सबैजना धनी भयो भने पो बुस्ट हुन्छ। अब के भन्छ यो त कोही भनौँ न, जब भनौँ 99% मान्छे डुबेको छ, 1% मात्रै मान्छे आयो भने, अथवा 1% छैन 90-10 भयो भने यसले सोल्युसन आउँदैन। अल्टिमेटली त लुटपाट स्टार्ट हुन्छ। द्याट्स भेरी भेरी ब्याड। सो डोन्ट वरी अबाउट द्याम। सो के हुनुपर्छ भने प्रब्लम सबैको प्रब्लम, तपाईँको मेरो मात्रै प्रब्लम होइन। एज अ होल इकोनोमीको प्रब्लम। यो सोल्युसन आउँछ नै, इकोनोमिक सोल्युसन आउनै पर्छ, आउँछ नै। एउटा स्टेप भनौँ न, तपाईँको एउटा तपाईँले कुनै एउटा सिक्कालाई घुमाउनु भयो यसो होइन, तपाईँले त्यो टेबलमा घुम्छ त्यसपछि गएर के हुन्छ, एकछिनबाट सेटल डाउन हुन्छ नि। सो अहिले पनि भनौँ न कोरोना भाइरसको अनसेटलिङ केस छ, इकोनोमीलाई बर्बाद भएको छ न कुनै न कुनै त्यसले चाहिँ एउटा ब्यालेन्स पोइन्ट दिन्छ र फेरि वुड गो ब्याक टु न्यू नर्मल। कस्तो नर्मल हो अझै पनि फाइनल चाहिँ भएको छैन। वी डोन्ट नो। तर डेफिनेटली नयाँ संसारमा सबैजनाले खान पाउँछ, सबैजनाको चाहिँ केही लाइफ चाहिँ हुन्छ। एन्ड यसरी चाहिँ लङ लास्टिङ एभर लास्टिङ चाहिँ हुँदैन, केही न केही सोल्युसन आउँछ। दिस हेज अलवेज बिन द्याट हामी ह्युमन बिङ एड्याप्ट हुन्छ। इन द मिन टाइम यो त लङ टर्म सोल्युसन भयो। ओके, इन द मिन टाइम हामी के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको प्रब्लम चाहिँ के हो त, आफ्नो कस्ट केमा कस्ट घटाउने, त्यो चाहिँ बिगेस्ट प्रब्लम। विल कम ब्याक इन सर्ट वाइल द्याट क्वेसन। है सबैसँग म क्वेसन सर पढ्छु फेरि। अर्को चाहिँ क्वेसन के छ त, हु सुड आई ले अफ एन्ड वाइ एन्ड हाउ। अब अर्को बिगेस्ट कस्टमा चाहिँ नि अरू भनौँ न तपाईँको मैले कतिवटा कम्पनीमा चाहिँ दे वर ह्याभिङ कफी, अब चाहिँ नि कस्ट घटाएर चिया खान थाल्यो। कथामा चाहिँ नि लन्च त्यो घटायो, भेरियस थिङ्स। कुनै ठाउँमा के अलाउन्स घटायो, कुनै ठाउँमा के फेसिलिटी घटायो, दे आर डुइङ द्याट होइन। कुनै ठाउँमा पेपरलेस गएको छ, कुनै ठाउँमा चाहिँ नि भनौँ न बत्ती निभाउने गरे होला, बत्तीको पैसा बचाउने गरे होला। सो द्याट मेनी थिङ्स द्याट क्यान बी डन। सो तर बिगेस्ट प्रब्लम त्यो सबै चिज त गर्न सजिलो छ, किन यो डाइरेक्ट सप्लाईसँग रिलेटेड कुरा हो। त्यो उसलाई लस हुने भयो, उसलाई सेल्स नहुने भयो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो बिगेस्ट प्रब्लम आफ्नो स्टाफलाई ले अफ गर्नुपर्ने कुनै अवस्था आउँछ र अब उसलाई जाऊ भन्नुपर्ने हुन्छ, किनभने बिजनेस नभएपछि जाऊ भन्नुपर्ने हुन्छ। र किन भन्ने र कसलाई भन्ने र कसरी भन्ने, त्यो बिगेस्ट प्रब्लम हो, राइट। सो कसरी भन्ने त, सो द्याट्स अ भेरी भेरी टफ डिसिजन एज एन ओनर, एज एन इम्प्लोयर। एन्ड त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्ने हुनसक्छ। सो एउटा डुङ्गा छ, त्यो डुङ्गामा धेरै मान्छेबाट डुङ्गा भने चाहिँ मान्छे त जाऊ भन्नु पऱ्यो, निस्किनु पऱ्यो, नभए चाहिँ सबैजना डुब्छौँ। सो दिस आर द टफ डिसिजन्स द्याट वी हेभ टु टेक। एन्ड यस प्रब्लम तपाईँको बिजनेस प्रब्लम चाहिँ यो। अब अगेन एकदम टफै भए पनि चाहिँ सोल्युसन छ कि बेसिकली बिजनेसको यो क्राइसिस टाइममा। दिज आर द मेनली फ्यु कस्ट घटाउने, स्टाफ ले अफको कुन कसरी कसलाई किन भन्ने। र अर्को प्रब्लम के छ भन्दाखेरि एज अ बिजनेस ओनर ठुलो कमान चलाए सबै चिज आफूले हेरेको पनि सक्दैन। सो त्यसरी कि स्टाफहरू राख्नुपर्ने हुन्छ। अब तपाईँ सबैलाई निकाल्नु पर्यो नम्बर 3 क्वेसनमा, हाउ टु किप द रिमेनिङ स्टाफ लोयल एन्ड मोटिभेटेड। अब सबैलाई मेन तपाईँले 10% निकाल्यो भने बाँकी 90% असुरक्षित महसुस गर्ने भयो नि त तिनीहरूले होइन, लोयल्टी घट्ने भयो। सो तिनीहरूलाई कसरी मोटिभेट गर्ने र उनीहरूलाई कसरी लोयल बनाइराख्ने, त्यो बिगर प्रब्लम हो। अब कस्ट त यतातिर घट्यो होइन, अरू पनि कस्ट घटायौँ, त्यसपछि गएर हामीले ले अफ पनि गऱ्यौँ। तर बाँकी भएको जुन कि इम्प्लोइज छ, किन सबै बिजनेसमा आजभोलि कुनै पनि ओनरले सबै चिज आफै हेर्नु पनि सक्दैन, भ्याउँदैन र त्यो क्यापेसिटी पनि हुँदैन। सो अब त्यो बाँकी भएको स्टाफलाई कसरी मोटिभेट गर्ने, कसरी लोयल बनाएर राख्ने, द्याट्स भेरी भेरी इम्पोर्टेन्ट। किनभने
ओनरले काम गरेर नै अहिले भएको बिजनेस पनि जान्छ। र अब नेक्स्ट स्टेप नम्बर 4 मा जुन क्वेसन जुन पोइन्ट छ त्यसलाई पनि हेल्प चाहियो। So number 4 is, how can I transform my business so that I can make some sales even in Corona age? अब कोरोनाको युग भनौँ, अब कोरोनाको एजमा इट नट गो, अब लगभग स्योर नै भइसक्यो होइन, एटलिस्ट 10 years इफेक्ट त्यसको कुनै न कुनै इफेक्ट भइरहेको छ। एनिवे गयो भने राम्रै भयो, तर वी हेभ टु प्लान फर लङ टाइम। गएन भने होइन त्यो भाइरस हामीले अस्ति कुरा गरेको थियो, एज जस्तै लङ समयसम्म बसिराख्यो भने एज त गएको छैन नि, भाइरस हो। यसको भाइरस पनि भ्याक्सिन पत्ता लगाउन सकेको छैन, बिग्रिया अझसम्म पत्ता लगाएको छैन, 1960s आएको। सो एनिवे त्यो टाइममा चाहिँ अब हामीले केही त बिजनेसलाई अब नेक्स्ट लेभल लानै पऱ्यो नि त, कोरोनासँग सुटेबल बिजनेस बनाउनु पऱ्यो। तर कसरी गर्ने? अब त्यो तपाईँको जुन रिमेनिङ स्टाफ छ तिनीहरूसँग चाहिँ ब्रेन स्टर्मिङ, यसमा चाहिँ क्रिएटिभिटी चाहियो, इन्जिन्युटी र क्रिएटिभिटीबाट यो माथि उत्रिन्छ। र तपाईँ क्रिएटिभ भएर आफ्नो बिजनेस सोल्युसन निकाल्यो, म क्रिएटिभ भएर बिजनेस सोल्युसन, ऊ क्रिएटिभ भएर आफ्नो बिजनेस निकाल्यो, ऊ क्रिएटिभ भएर आफ्नो बिजनेसको सोल्युसन निकाल्यो भने एज अ होल विल कम ब्याक, नो प्रब्लम, सोल्युसन आइसक्छ। सो इन दिस एज त्यो सबै मान्छेलाई मोटिभेट गरेर राख्नलाई पनि माथि मान्छे चाहियो। र अल्टिमेटली अब इनोभेसन केमा गर्ने, सोल्युसन कसरी जाने निकाल्ने भन्ने कुरा, द्याट्स द मेन 4 questions strategy for survive in the business. That's not that difficult. यो तपाईँ सोचिस पनि सक्नुभयो होला, गरि पनि सक्नुभयो होला। र यो इम्पोर्टेन्ट, एकदमै गाह्रो चिज होइन, र यो एकदमै तपाईँलाई नयाँ चिज पनि होइन। पहिला पनि बिजनेसहरू अप एन्ड डाउन भइरहेको थियो, गर्नुभएको थियो। यसमा चाहिँ के हो त, अरू बिजनेसमा पनि असर पऱ्यो, सबैलाई असर पऱ्यो, होल सप्लाई चेन भ्याल्यु चेनलाई असर पऱ्यो। त्यसले गर्दाखेरि मात्रै के भयो नभए जस्तो भयो, नभए भइराख्ने हो बिजनेसमा होइन। बिजनेस बिग्रिन्छ, बन्छ, तपाईँले यो 4 चिज गरिराख्नु भएको चिज हो। सो द्याट्स नट अ बिग प्रब्लम, but we'll still discuss more on that, okay? That our next bigger problem, second problem हेर्नु त, the strategy to manage your inner conflict. अब भित्रको कन्फ्लिक्ट चाहिँ तपाईँलाई नयाँ भयो र that's a tough one. For example, I feel like a loser. मलाई चाहिँ म हारेको मान्छे जस्तो फिल भएको छ, and at times I feel suicide is the best way out. कहिले के लाग्छ त, यो सबै सिद्धिदियो भने एन्डै भइदियो हुन्थ्यो नि त भन्ने लाग्छ। And what to do with such a dark feeling? यस्तो डार्क फिलिङबाट के गर्ने त? यो कति यो फिलिङ्सले नै टाउको दुख्यो, यो भनौँ निराश, यो एकदमै लाइफ एन्ड भयो हुन्थ्यो जस्तो फिल हुन्छ यस्तो एकदम एक्सट्रिम सिनारियोमा। सो त्यो फिलिङलाई के गर्ने त? एन्ड द्याट्स द टफ पार्ट पिपल। त्यो फिलिङलाई बिजनेस सोल्युसन निस्किहाल्छ नि, के गाह्रै छैन। तपाईँ कुन सेक्टर हुनुहुन्छ त्यो सेक्टर सम्बन्धी मान्छे ल्यायो भने पनि, अथवा आफ्नो स्टाफहरूलाई ब्रेनस्टर्मिङ गराए पनि केही न कुनै सोल्युसन त निस्किन्छ। तर यो इनर फिलिङ्स चाहिँ के गर्ने त? द्याट्स अ बिग फिलिङ। र फिलिङ इज अ भेरी पावरफुल थिङ। र यो फिलिङ्सलाई छानछुने भन्ठानु हुँदैन। त्यसलाई एड्रेस भएन भने डिप्रेसनमा चेन्ज हुन्छ, त्यसपछि त यो क्लिनिकलमा जान्छ। And many people suffer from that, र ट्रमाटाइज हुन्छ। सो त्यो फिलिङलाई तपाईँले टाइममै बुझ्नु जरुरी छ, र त्यसलाई चाहिँ उपचार पनि गर्नु जरुरी छ, जुन अहिले मैले तपाईँलाई सिकाउन खोजिरहेको छु इन थ्रु काउन्सिलिङ। यसको उपचार छैन, यसको औषधि पनि छैन, यसको एप्स पनि छैन, यसको इन्जेक्सन पनि छैन, र पैसा लिएर भनौँ तपाईँले बजारमा डिपार्टमेन्ट स्टोरबाट ल्याउनु पनि सक्दैन। यसको लागि चाहिँ द ओन्ली सोल्युसन इज आइदर यु गेट काउन्सिलिङ। मोस्ट मान्छे अथवा अरू कुनै मान्छेबाट यसको विषयमा काउन्सिलिङ लिनुभयो, अथवा आफैलाई काउन्सिलिङ गर्नुभयो। दे आर ओन्ली 2 ways. There's no other way, because you've got to talk yourself out of this, or feel yourself out of this, or think your way out of this. But टेक्निक चाहियो। कि तपाईँ त्यो टेक्निक तपाईँले आफै जन्मेर सिक्नु पऱ्यो, कि भगवान्ले आएर सिकाउनु पऱ्यो, कि त तपाईँले कसैले चाहिँ सिकाउनु पऱ्यो। एन्ड द दुःखको कुरा चाहिँ तपाईँहरूलाई चाहिँ के छ, महँगो गाडी चल्नलाई चाहिँ पैसा पुग्छ, तर काउन्सिलिङ लिन चाहिँ पैसा पुग्दैन तपाईँलाई। अनि तपाईँ प्रब्लमै त्यो छ। तपाईँले चाहिँ अरूलाई बडीलाई चाहिँ सेन्सलाई चाहिँ 5 स्टार सर्भिस दिनु मन लाग्छ, तर आफ्नो इमोसनलाई 5 स्टार
बनाउनु तपाईँलाई कहिले सोच्नु भएन, त्यो 1 रुपैयाँ पनि पैसा खर्च गर्नु भएन, भयो त? भएन नि। न किताब पढ्नुहुन्छ, न त काउन्सिलिङ लिनुहुन्छ, अनि हुन्छ कहाँ त? मनमा शान्ति हुन्छ? त बाहिर मात्रै 5 स्टार भएर हुन्छ, 5 स्टार मात्रै खाएर हुन्छ? हुँदैन नि। सो एनिवे, सो that's the biggest thing. त्यो भित्रको द्वन्द्वलाई there's only one way to get solve that is counseling. Either the counseling दुई तरिकाले दिनु, कि त तपाईँले आफूलाई गर्नु पर्यो, and for that either you are born त्यो क्वालिटी लिएर जन्मिनु पर्यो, or भगवानले तपाईँलाई गर्नु पर्यो, जुन हुन्छ भने, हैन? Or you get somebody, an expert, a counselor, help you through that process. For America, it's a very big culture. Counseling is a big thing. Because they have recognized that. सबै मोज भइसक्यो, बाहिर सबै 5 स्टार इन्जोय गर्छ, भित्र चाहिँ उसको चाहिँ नि पीडित छ भनेपछि दे वेन्ट थ्रु द्याट. अब नेपालमा चाहिँ त्यो रिकगनाइज भएको छैन. बट अरू के छ भन्दाखेरि देयर इज नो वे. म त के भन्छु भन्दाखेरि त्यो मान्छे 5 स्टार लाइफ बिताइरहेछ, तर भित्र ऊ कवाडी भएर बाँचिरहेछ. द्याट्स नो वे. एन्ड कोही कस्तो हुन्छ नि, त्यो सडकमा भिख मागेरै हुन्छ, तर भित्र इज फिलिङ 5 स्टार पर्फेक्ट, हाँसेर म उज्यालो छ सबै छ, बिकज ही नोज हाउ टु गिभ काउन्सिलिङ टु हिमसेल्फ or herself. And that's what real happiness is. र आजको दिनमा चाहिँ नि यो पहिला भन्ने फुर्सद पनि थिएन, कसैलाई सुन्ने फुर्सद पनि थिएन. आज तपाईँले सुन्नु पनि भइरहेछ, मैले भनि पनि मिलिरहेछ. सो द्याट्स अ very इम्पोर्टेन्ट थिङ तपाईँहरूलाई यति भन्छु. सो त्यो कसरी गर्ने, आई जस्ट गिभ यु सम इक्जाम्पल. सबै एज मैले त तपाईँलाई एज अ होल भन्छु, तर व्यक्तिगत रूपमा होइन. इफ यु आर रियल प्रब्लम यु क्यान कन्ट्याक्ट मी, इफ नट कन्ट्याक्ट समबडी एल्स, इफ नट रिड सम बुक्स. बट डेफिनेटली यसको सोल्युसन छैन है. म चाहिँ तपाईँलाई म चाहिँ कसरी गर्छु, म चाहिँ आई वाज बोर्न विथ दिस काउन्सिलिङ स्किल. म धेरै पढ्छु पनि, अनि सो त्यो क्वालिटीबाट म जन्मेर आएको छु, त्यो क्वालिटी मसँग छ. बच्चामा मलाई चाहिँ मान्छेहरूले साथीभाइसँग पनि म जिस्किनुभन्दा पनि काउन्सिलिङ गरेर बस्थेँ. सो मेरो कुरा त्यस्तो छ. अब तर सबैसँग त्यो क्वालिटी हुँदैन. मोस्ट पिपल डोन्ट ह्याभ दिस क्वालिटी. सो कोही चाहिँ जन्मिँदै सिङ्गिङ क्वालिटी बोकेर मलाई सिङ्गिङ थुपा हुँदैन. जन्मिँदै कोही फुटबलमा क्वालिटी लिएर आउँछ, कोही पियानोमा, कोही म्याथमा. So these are all the things that we are born with. But if you're not born with, you should go and get help. And that's very important, especially आजको दिनमा. र अलिक पनि तपाईँ रिकगनाइज गर्नु भएन भने, रियलाइज गर्नु भएन भने, कोरोना आएर पनि रियलाइज गर्नु भएन कि लाइफ चाहिँ नै पैसा मात्र होइन, भौतिक चिज मात्र होइन, भित्री पनि छ भने रियलाइज गर्नु भने कहिले रियलाइज गर्ने. एन्ड इट माइट बी टु लेट. र तपाईँको लाइफ त पीडामै सिद्धिन्छ. सो नम्बर 2 प्रब्लम इज हाउ टु स्पेन्ड माई टाइम. अर्को चाहिँ के छ, अब म यसो घुम्न गएँ थिएँ हिजो युरोपतिर, मान्छेहरू खाली छन् होइन. पहिला त्यही पसल कति व्यस्त हुन्छ, अहिले त खाली छ, पसलले खुल्ला छ. अब फ्री टाइममा गर्ने के त होइन. अब साथीभाइ 4-5जना पसलको बिजनेस ओनरहरूको कुरा गर्ने, त्यो त सधैँ. तर हाउ मच खाने, पब्जी खेल्ने, गेम खेल्ने, फेसबुक हेर्ने, बट फर हाउ लङ होइन. सो भेरी इम्पोर्टेन्ट तपाईँको समय के गर्ने भन्ने कुरामा आउँछ. very important at this time. समय कसरी पास गर्ने त, कसरी प्रोपरली समय पास गर्ने. हामीले त अब स्टाफहरूलाई भन्छौँ होइन, ट्रेन लिएर यो स्किल मेन्टेन गरेर. त एज अ ओनर, एज अ सिइओ, एज अ म्यानेजर, एज एन एज अ एन्टरप्रेनर तपाईँले गर्ने के त, एज एमडी तपाईँले, एज इडी के भन्नुहुन्छ तपाईँले आफूलाई के गर्नुहुन्छ के त तपाईँले. तपाईँले भन्ने कसले त, कोही पनि छैन नि. त्यही भन्नु पर्ला, सुन्नु पर्ला, तपाईँले त्यो लेभलमा जब गर्नुभयो. तर तपाईँको प्रब्लम चाहिँ के छ भन्दा यु आर स्टिल अ प्रब्लम अफ टाइम. पहिला त तपाईँ प्लानिङ गर्दै, अर्डर गर्दै, चेक साइन गर्दै, पैसा जोताउँदै, लोन लिँदै, ब्याङ्कसँग नेगोसिएसन गर्दाखेरि, सप्लाईसँग नेगोसिएसन गर्दै होइन, यताको उता मिटिङ बस्दा तपाईँको फुर्सद थिएन. अब के गर्ने त होइन. टाइम पनि द्याट्स अ बिग प्रब्लम. अर्को नम्बर 3 क्वेसन, इनर प्रब्लम आउनु सक्छ. वाट विल ह्यापन इफ कोरोना नेभर गोज अवे. कोरोना कहिले पनि गरेन के हुन्छ, भित्र द्वन्द्व हुन्छ. अब तपाईँले सिम्पल सोच्नु पऱ्यो कि कोरोना जाँदैन, गयो भने गजब भयो, जाँदैन. एन्ड त्यो न्यू रियालिटीलाई हामीले एक्सेप्ट गर्दै भने गयो भने चाहिँ के हुन्छ, वी आर भेरी ह्याप्पी, प्रिपेयर भयो है.
द्याट्स अ भेरी भेरी इम्पोर्टेन्ट वे टु थिङ्क यसको एन्सर त त्यो सोच्नुपर्छ त्यसलाई चाहिँ नि अब हामीले आफ्नो माइन्डलाई कम्प्रोमाइज गर्नु पऱ्यो कि एउटा द्वन्द्वले के हुन्छ गइदियो हुन्थ्यो नि एउटा गइदियो हुन्थ्यो नि त त्यो गइदियो हुन्थ्यो भन्ने हुन्छ तर अर्को के हुन्छ भन्दाखेरि गएन भने के सो त्यो एटलिस्ट रिकन्साइल चाहिँ गर्नुपर्छ त्यो थटलाई भेरी इम्पोर्टेन्ट इनर हाम्रो एनर्जीलाई रिकन्सिलिएसन भन्छ हामीले त्यो कन्फ्लिक्टिङ इमोसन्स फिलिङ्स थट्सहरूलाई रिकन्साइल गर्नुपर्ने हुन्छ सो यो पनि रिकन्साइल गर्नुपर्ने एउटा कुरा हो भेरी स्मल थिङ बट मेजर इफेक्ट्स यसको नेक्स्ट इज विल आई एभर रिकभर फ्रम माई ओल्ड सक्सेसफुल सेल्फ अब पहिला जस्तै म सक्सेसफुल हुन्छु त फेरि पहिला जस्तै म सयौँ स्टाफ राखेर बस्ने अनि पहिला जस्तै चाहिँ मेरो चाहिँ जय जयकार हुने वाहवाही हुने त्यो अवस्था फेरि आउँछ त मोस्ट लाइकली नआउन सक्छ मोस्ट लाइकली अब वर्ल्डै चेन्ज उल्टो भइसक्यो होइन अब कोरोना भाइरस आउने बित्तिकै सेलिब्रिटीलाई कसैले नगर्नै सक्यो डक्टर नर्सहरूलाई सेलिब्रेट गर्न थाल्यो सो चेन्ज त भइरहेको छ किनभने ड्रामेटिक यो वर्ल्डलाई इभेन्ट एउटा घटेछ त्यसले चाहिँ डेफिनेटली सबैलाई अनुसार पार्छ र सो एउटा त्यो हुनसक्छ अर्को जुन बिजनेस अब तपाईँले गर्नुपर्ने हुन्छ जुन अहिलेको उताको क्वेसन नम्बर 4 हेर्नु भने ट्रान्सफर्म गर्नुभयो त्यो नयाँ बिजनेसमा त्यस्तो चाहिँ तपाईँको एकदमै फास्ट ग्रोथ नहुन सक्छ सो डेफिनेटली पहिलाको लेभलमा नआउने चान्स म्याक्सिमम छ आयो भने गजब भयो होइन सो अगेन रिकन्साइल गर्नु पऱ्यो be prepared for the worst and if something good happens well be happy and that's the main thing okay so यो सबै क्वेसन्सहरूलाई तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो सबै तपाईँको जुन प्रब्लम अलि सबै मिक्स म्याक्स प्रब्लम छ नि सबै प्रब्लममा तपाईँले के हुन्छ डिभाइड गर्नु नम्बर दुईवटा भाग एउटा नम्बर 1 बिजनेस रिलेटेड प्रब्लम्स नम्बर 2 यो मेरो भित्र आन्तरिक कुरामा रिलेटेड प्रब्लम्स पहिला डिभाइड तपाईँले कुनै पनि थट आयो कुनै पनि फिलिङ्स आयो भने त्यो डिभाइड यो चाहिँ बिजनेसको टेन्सन हो अप यो चाहिँ उसको टेन्सन हो इनर कन्फ्लिक्ट टेन्सन हो डिभाइड गर्दै जानुहोस् टक्क फर्स्ट टेक्निक फर्स्ट डिभाइड सो जसले पनि के डिभाइड तपाईँले दुईवटा मिक्स गर्नु दिनुभयो भने अन्त एकले अर्कामा बनेर तिलको पाहाड होइन तपाईँको त के भन्छ के भन्छ सो नम्बर 1 डिभाइड इन्टु 2 के नाउ अब एन्ड लेट्स गो टु फर्स्ट प्रब्लम सर्भाइभ बिजनेसमा वाट कस्ट सुड आई कट भेरी सिम्पल त्यो त धेरै सिकाइरहनु पर्ने छ नि तपाईँ जे कस्ट चाहिँदैन त्यो कस्ट घटाउँदै जाने कस्ट त घटाउनै पर्छ पहिला जस्तै खर्चालु भएर त बाँचिँदैन नि त्यो त मैले भन्नै पर्दैन अब पहिला साथीभाइहरूको के हुन्थ्यो भन्दाखेरि सेल्सको पैसा पनि मेरै प्रफिट पनि मेरै भन्ने चल्दैथ्यो होइन सो त्यो अब सेल्समा क्यास फ्लो हेर्नु पऱ्यो क्यास फ्लो मात्रै हेरेर भएन अब तपाईँले प्रफिट हेर्नु पऱ्यो प्रफिट मात्रै हेरेर तपाईँले के ग्रस प्रफिट पनि हेर्नु भएन अब त नेट प्रफिट हेर्नु थाल्नु पऱ्यो सो बेसिकली भेरी लिटल त्यो सबै हिसाब भेरी थोरै पैसा छ अब त्यो अनुसारको नयाँ लाइफस्टाइल बिताउनु पऱ्यो कस्ट कटिङको लिभिङ स्ट्यान्डर्ड घटाउनु पऱ्यो अनि त्यसमा के अप्ठ्यारो मान्नु भएन आफ्नो लिभिङ स्ट्यान्डर्ड घट्छ एन्ड त्यसमा अप्ठ्यारो मानेर नबस्नुहोस् द्याट्स पार्ट अफ लाइफ त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन जस्ट बी ओपन अगेन त्यो लिभिङ कस्ट गरेपछि एउटा जुन फिलिङ आउँछ उताको अर्को साइडको इनर कन्फ्लिक्ट आउँछ पर अहिलेको लागि कस्ट घटाउने के घटाउने लिस्ट गर्नु 1 2 3 यो म यति म पर्सेन्ट गराउँछु कुनै चाहिँ 100% गराउँछु कुनै 50% गराउँछु कुनै 7% गराउँछु जस्ट मेक अ लिस्ट अफ द्याट र तपाईँको पहिलाको तपाईँको ब्यालेन्स सिटमा हेर्नु सक्नुहुन्छ एक्सपेन्समा पनि हेर्नुहोस् के खर्च हुँदो रहेछ उसको द्याट अर्को हु सुड आई ले अफ वाइ एन्ड हाउ अब तपाईँले ले अफ गर्नेको लागि मैले यसमा मैले डेडिकेट गरेको छैन सो कुनै एउटा काउन्सिलिङ सेसन हाउ टु ले अफ एउटा पोजिटिभली मान्छेलाई कसरी ले अफ गर्ने त्यो म तपाईँलाई एउटा सिकाउँछु धेरै बिजनेसम्यानहरूलाई यो आउँदैन सो अप्ठ्यारो चिजको रूपमा लिन्छ कुनै कति सिओज म्यानेजर्स डाइरेक्टर्स ओनर्सहरूले सो त्यसलाई पनि पोजिटिभली लान सक्नुपर्छ किन चाहिँ भेरी भेरी नेगेटिभ इभेन्ट हो होइन मान्छेलाई बेसिकली गोली हान्ने हो नि त जहाँ भन्ने हो त्यत्रो काम गरेछ उसले त्यसलाई कसरी पोजिटिभली लाने त्यो कुरामा खोज्नुपर्छ र जहिले पनि रुल नम्बर 1 इज हामी त के छ हजारौँ कर्मचारीलाई निकाल्नु छ लाखौँ कर्मचारी निकाल्नु छैन नि 1-2जना 2-3जना निकाल्ने हो नि पालो सो रुल नम्बर 1 इज फेस टु फेस भेटेर गर्नुहोस् फोनबाट नगर्नुहोस् इमेलबाट नगर्नुहोस् एसएमएसबाट नगर्नुहोस् इभन जुमबाट पनि नगर्नुहोस् फेस टु फेस गर्नुहोस्
ले अफ गर्नुपर्ने. द्याट्स हाउ वाइ. अब एकदमै क्लियर हुनुपर्छ. जुन स्टाफको चाहिँ नि हामीले माया गरेर पालिरहेको थियौँ अथवा उसको पर्फर्मेन्स नराम्रो भए पनि अथवा पहिला चाहिँ नि होला नि त फ्युचरमा होला भन्ने कुरा राखेका थियौँ अथवा चाहिँ नि कसैको मान्छे भनेर राखेका थियौँ. बी अनेस्ट होइन. अब सबै चिजहरू वी जस्ट गाट टु से सरी. ओके, दिज आर अल दिस पिपल. किन बाँच्नु पऱ्यो. 10% निस्केन भने 20% निस्केन भने बाँकीको पनि बाँच्दैन भनेरमा जानु पऱ्यो. राइट. सो आफ्नो रिजर्भ फन्ड हेर्नु पऱ्यो, कति छ रिजर्भ, सबै कुरा हेर्नु पऱ्यो. सो बिजनेस प्लान इज नट द्याट डिफिकल्ट होइन. सो त्यो एन्सर दिने. हाउ टु किप रिमेनिङ स्टाफ लोयल एन्ड मोटिभेटेड. अब तपाईँ स्टाफ निकालेपछि जहिले पनि स्टाफहरूलाई एउटा अब अहिले कोरोना भाइरसमा मास्क लाएर एउटा स्मल त्यो त जुममा गरे पनि हुन्छ. तपाईँ ग्यादर गरेर मोटिभेट गर्नुहोस्. हाम्रो यो कारणले मैले बाध्य भएर गर्नु परेछ. ठुल्ठुलो कम्पनी जस्ट राइट एन इमेल एन्ड सबैलाई मोटिभेट अनुसार गर्छ. तर अब सानो कम्पनी त्यस्तो एउटा बनाउनु भेटेरै गर्दा पनि हुन्छ. अब नेपालमा 100 भन्दा स्मलै हो नि होइन. 100सम्म 200सम्म त स्मलै हो. सब भेटेरै गर्नुभए पनि हुन्छ. पालो बोलेर मिटिङमा, हलमा वा जुममा. एन्ड जस्ट मोटिभेट देम. यु आर भेरी इम्पोर्टेन्ट एन्ड तपाईँ साथी मनपर्ने साथी गएको होला. सो अरू केही पनि कारण छैन. रिटर्न हामीले यो गरेनौँ भने बाँकी सबै दिउँछौँ. सो जस्ट किप मोटिभेटेड देम. त्यति भनेपछि स्टाफहरू दे विल रियली अन्डरस्ट्यान्ड. र तपाईँले उसले उसको जुन चिन्ता छ उसको चिन्ता चाहिँ अब नेक्स्ट मेरो पाली हो त्यो एड्रेस गर्नुहोस् न. अब तपाईँलाई लाग्न सक्छ त नेक्स्ट तपाईँको पाली हुनसक्छ, हुनसक्छ नहुन सक्ने केही पनि छैन. भन्नुहोस् किन बिजनेस अझै पनि बिग्रियो, सेल्स अझै पनि बढेन हुनसक्छ. बट देन चिन्ता लिएर केही सोल्युसन छैन. भोलि मै नहुन सक्छु, कम्पनी नहुन सक्छ भनेर तपाईँले त्यो उसको जुन अब्जेक्सनलाई छ उसले नबोलेको अनस्पोकन अब्जेक्सन भन्छ त्यसलाई, अनस्पोकन फिलिङ छ, त्यसलाई नै एड्रेस गर्नुहोस् तपाईँ स्पिचमा. एन्ड पिपल अन्डरस्ट्यान्ड. इज नो अप्सन. नम्बर 4, हाउ क्यान आई ट्रान्सफर्म बिजनेस. अब ट्रान्सफर्मेसन आइ नै सक्यो. अब फर इक्जाम्पल कतिजना ट्याक्सीहरूले प्लास्टिकको बाँडेछ होइन. द्याट्स पनि ट्रान्सफर्मेसन हो. टेम्पोरली बाँडेको देखेको थिएँ मैले. अब पठाएको मोटरसाइकलले युनिफर्मै लगाइरहेछ, मास्क लगाइरहेछ. अब बसहरूले चाहिँ नि सेनिटाइज गराएछ. सो अब तपाईँको बिजनेसले पनि केही न केही त गर्नु पऱ्यो. तर अचम्म के लाग्यो भने कति रेस्टुरेन्ट ओनर्सहरूले बेसिक कन्सेप्ट एउटा भनौँ न, एउटा तपाईँले सिम्पल एउटा क्याबिन बनाएर प्लास्टिकको वरिपरि बनाएर त्यो सिम्पल इनोभेसन पनि गरेको देखिनँ मैले. एउटा बबल जस्तो बनाएर गरे पनि हुन्थ्यो, त्यो पनि गरेको देखेको छैन. अझ बेसी अलिक अल्छी हुनु भएन साथी हो, अलिक एक्टिभ हुनु पऱ्यो. अब तपाईँ स्कुल कलेज चलाउनु छ भने अब तपाईँले नयाँ बेन्च अर्डर गर्नु पऱ्यो. जसमा के गर्नु, पुरानो बेन्चमा वेल्डिङ गरिदिने अथवा काठको चाहिने ठोकिदिने अनि त्यसपछि वरिपरि प्लास्टिक हाल्ने. त्यो गर्नुहोस् न. प्यारेन्ट्सहरू पनि कन्फिडेन्स बढ्छ, बच्चाले पठाउने इच्छा गर्छ. के न के त. अब टिचरहरूलाई मास्क लगाउनु भने हेलमेट दिने हो कि होइन, तपाईँको पिभिसीको प्लास्टिकको हेलमेट दिने हो कि जसमा हावामाथि आउँछ. मेन मास्क कताबाट हावा थुक नजाने त, थुक आउने नजाने त हो होइन. हेलमेट जस्तो दिने हो कि अथवा टिचरलाई एउटा रुममा राखेर जुम बनाएर अर्को चाहिँ गर्ने हो कि अर्कोबाट गर्ने हो कि. दे आर सो मेनी वेज. आफ्नो बिजनेसलाई इनोभेट गर्ने तरिका त धेरै छन्, गर्दै जानु पऱ्यो नि. अथवा तपाईँले अब भनौँ न मेबी अब इफ यु आर इन मेटेरियल वर्क्समा हुनुहुन्छ भने अब तपाईँले नयाँ फर्निचरमा बनाउनुहोस्. अब तपाईँले कोरोना सोसियल डिस्टेन्सिङ रिलेटेड फर्निसिङ हाउस खोल्ने हो कि. दिज आर लट अफ थिङ्स यु क्यान डु. अथवा भनौँ न तपाईँले युआर तपाईँले यङ्ग्रेजहरूले तपाईँ टिममा छ भने ल अब तपाईँ इन्जिनियरिङ ब्याकग्राउन्ड छ भने ल अब हामीले चाहिँ एउटा अडिटिङ गर्छौँ, कोरोना सेफ्टी अडिटिङ गर्छौँ. त्यस सोनी किन टु. तर अलमल भएको अवस्थामा हो यो. धेरै मान्छेहरूले चाहिँ पत्ता नलाग्यो के गर्ने भनेर. अब गर्नु पऱ्यो. अब तपाईँ सफ्टवेयर बनाउँछ भने अब त्यत्रो कलेज स्कुलहरू रहेछ भने अनलाइन गर्नु परिरहेछ. सोल्युसन खोज्नुहोस् न, सेल गर्नुहोस्. द्याट्स सो मेनी थिङ्स यु क्यान डु. अनि अब तपाईँहरू इफ जुन अब भनौँ इफ यु आर सिङ्गर्स एन्ड देन आर्टिस्टहरू हुनुहुन्छ भने अब मेबी अब अनलाइनबाट अथवा के गर्न सकिन्छ कि होइन. मेबी अथवा चाहिँ इफ इट्स अल अबाउट यो भनौँ न यो सलाइभाबाट यो गर्ने हो भने त्यस्तै के युनिफर्महरू लगाउने हो कि ड्रेसअपहरू गर्ने हो कि स्टेज त्यस्तै किसिमको स्टेजहरू बनाउने हो कि. अल द थिङ्स द्याट वी क्यान डु एन्ड वी हेभ टु डु. त्यो एड्रेस गर्दै जाने हो.
So we have to be creative. We all have got to be creative. So creativity will be the future. क्रिएटिभिटी नै चाहिन्छ र क्रिएटिभिटीको धेरै टेक्निकहरू छन्. अब यसमा मैले यसमा अघि दिदीले त्यसको बारेमा नभएको यसमा लामो म बोल्दिनँ. बट बेसिकली अहिलेको इनोभेसन, क्रिएटिभिटी, इन्जिनिभिटीले बिजनेसको प्रब्लम सोल्भ गर्छ. लेट्स गो थ्रु द इनर कम्प्लेक्सको प्रब्लममा. अघि आई फिल लाइक लुजर एन्ड आई फिल लाइक सुसाइड. अब यो फिल लाइक पहिला के बुझ्नु पऱ्यो भन्दाखेरि नम्बर 1 त्यसलाई ननकार्नुहोस् र लामो सास लिनुहोस् र त्यो फिलिङलाई आउन दिनुहोस्. त्यसले केही बिगार्दैन. त्यसलाई जस्ट एट्याक गर्नु, त्यसलाई जस्ट आउँछ, त्यसले बस्छ, केही समय बस्छ. र त्यो टाइममा चाहिँ वाट यु सुड डु इज तपाईँ त्यतिकै खाली बस्नुभयो भने त्यसले प्रब्लम नै क्रिएट गर्छ. सो नेक्स्ट थिङ यु सुड डु इज यु सुड डु किप मुभिङ. फिजिकल वकिङै गर्नुहोस्, केही गर्नै परेन. तपाईँ कोठामा हुनुहुन्छ भने कोठा वरिपरि घुम्नुहोस्. कोठी वरिपरि घुम्नुहोस् र म्युजिक सुन्नुहोस्. एउटा अपबिट म्युजिक, अलिकति रमाइलो म्युजिक, अलिकति धेरै भनौँ न धेरै रमाइलो म्युजिक त्योसँग कोइन्साइड गर्दैन. अलिकति होपफुल म्युजिक बनाउनु सुन्नुहोस्. तपाईँ इङ्ग्लिस सुन्नुहुन्छ कि बलिउड सुन्नुहुन्छ. एन्ड त्यो फिलिङ चाहिँ आइरहेको छ केही समय र त्यसपछि गएर तपाईँले त्यसलाई चाहिँ भनौँ न उसले त्यो फिलिङ्सले भनेकै कुराहरू म्याटेरियलाइज गर्नुहोस् न ल. र तपाईँ फर इक्जाम्पल सिद्धिहरू तपाईँको लाइफ, त्यसपछि के सोल्युसन आउँछ त? प्रब्लम त जहाँको त्यही नै हुन्छ. त्यो जाने के हो त? त्यो फिलिङ्स त जाने हो नि होइन, त्यो तर्पेको फिलिङ त जाने हो. त्यो फिलिङ चाहिँ त्यत्तिकै गयो भने इफ फाइन्ड ए सोल्युसन, त्यो जानै परेन नि है. सो त्यो फिलिङ्सलाई कसरी, नेगेटिभ फिलिङलाई, त्यो जुन यो पीडाको फिलिङलाई कसरी घटाउने भन्ने कुरामा मैले तपाईँलाई के भने, नम्बर 1 इज लिसन टु सम गुड म्युजिक. नम्बर 2 इज किप वकिङ. त्यसले धेरै नै हेल्प गर्छ. अर्को तपाईँले अब यो फिलिङ्सलाई धेरै मान्छेले तपाईँले कसैलाई भने पनि दे विल थिङ्क द्याट यु क्रेजी. सो यो फिलिङलाई तपाईँले नभन्नु बेटर हुन्छ जोडा पातै. सो कुनै तपाईँ ट्रस्ट फुल मान्छेलाई भन्नुहोस् र त्यो मान्छेले पनि तपाईँलाई के भन्नु पऱ्यो, सोल्युसन आउँछ नि. सो तपाईँभित्र पनि दुईवटा मन छ, एउटा चाहिँ नेगेटिभ त्यो फिलिङ ल्याउनु, अर्को चाहिँ पोजिटिभ ल्याउने. त्यो पोजिटिभमा जुन थिङ्क गर्ने मान्छेलाई त्यो जुन आवाजलाई छ त्यसलाई अलिकति ठुलो बनाउनुहोस् न. ठुलो बनाउने. यु क्यान डु इट, तिमी सक्छौ, भइहाल्छ नि. सबैको प्रब्लम छ. यही मात्रै एन्ड गर्ने मात्रै सोल्युसन हो त होइन नि. सो तिमी म सक्छु, म गर्छु. अब यो पीडा हो, केही हुँदैन, अलिक दुख्छ, केही हुँदैन, मनमा दुख्छ, त्यो केही फिलिङ्स भन्ने चिज हो. त्यो तपाईँ एट्याक गर्छ तर त्यो बिस्तारै हराउँदै जान्छ जब तपाईँलाई केही रियाक्सन देखाउनु भएन. एन्ड त्यो केही समयमा त्यो जान्छ पनि. त्यो फिलिङ्स तपाईँको मनबाट जान्छ र नयाँ फिलिङ आउँछ. र त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि एउटा भनौँ न इनर एउटा स्पिरिचुअल अवेकनिङ पनि हुनुपर्छ. किनभने यो सबै फिलिङ्स केले गर्दाखेरि हुन्छ, तपाईँको एन्डोक्राइन सिस्टम भन्छ, ग्ल्यान्डको सिस्टमहरू छ. जुन ग्ल्यान्ड्सहरू चाहिँ सर्टन नयाँ केमिकल फाल्नुपर्छ क्या. अब त्यो तपाईँले अब भनौँ न भगवान्लाई प्रार्थना गरेर पनि त्यो ग्ल्यान्ड एक्टिभेट हुन्छ, गीत गाएर पनि ग्ल्यान्ड एक्टिभेट हुन्छ, एक्सर्साइज गरेर पनि ग्ल्यान्ड एक्टिभेट हुन्छ, अथवा चाहिँ सिम्पल तपाईँको स्पिरिचुअल ग्रोथ भएर पनि त्यो ग्ल्यान्ड एक्टिभेट हुन्छ. र एक्टिभेट हुने बित्तिकै के हुन्छ, तपाईँ सबै तपाईँको सर्कमस्टान्स केही पनि चेन्ज भएको छैन. त्यो भित्रको जुन त्यो सर्टन ग्ल्यान्ड छ, एन्डोक्राइन सिस्टम भित्रको ग्ल्यान्ड छ, त्यसले चाहिँ सर्टन एन्जाइम्स क्रिएट गर्छ, सर्टन केमिकल क्रिएट गर्छ, जसको नाम चाहिँ अहिले हामीले भनौँ न सेरोटिनिन, जसमा तिनवटा मेन ह्याप्पी एन्जाइम छ, हर्मोन्सहरू छ. एउटा चाहिँ तपाईँको सेरोटिनिन भयो, त्यसले ह्याप्पिनेस क्रिएट गर्छ. अर्को एन्डोर्फिन भयो, अर्को एड्रेनालिन भयो. ओके. सो अर्को चाहिँ तपाईँको नेगेटिभ भनेको चाहिँ कर्टिसोल हो. सो त्यो कर्टिसोलको इभेन्ट धेरै भएपछि यो फिलिङ्स आउने हो. सो वान्स यु डु दोज भेरियस फिलिङ्स, त्यो केमिकल तपाईँको भित्रको जुन केमिकल स्ट्रक्चर चेन्ज हुन्छ, केमिकलको कम्बिनेसन चेन्ज हुन्छ र त्यसले चाहिँ यु फिल त्यो फिलिङ चेन्ज हुँदै थट्स पनि चेन्ज हुँदै जान्छ. र थट्सको पनि सर्टन स्ट्रक्चर चाहियो. जुन यताको साइडको तपाईँ दुईवटा प्रब्लम छुट्याइसकेपछि मेरो बिजनेस प्रब्लम सल्भ हुन्छ नि त होइन. सो तपाईँ अमेरिका भएको ब्याङ्क्रप्सी फाइल गर्न मिल्थ्यो, च्याप्टर 11. यहाँ त त्यो सिस्टम छैन. त्यही पनि अब भनौँ न क्रिएटर्सहरूलाई म यसरी कल गर्छु, उसलाई यसरी रिक्वेस्ट गर्छु, म कसैलाई भन्न लगाउँछु. एटलिस्ट तपाईँले थ्योरिटिकल सोल्युसन चाहिँ नै खोज्नु जरुरी छ.
त्यतिको सिकेपछि माइन्डले चाहिँ के हुन्छ, माइन्डको पनि एउटा फ्रेमवर्क हुन्छ, म त सेफ छु भन्ने फिलिङ चाहिँ आउँछ। सो वान बाई वान सोल्युसन खोज्दै जाने। अब तपाईँको के हुनसक्छ, फेरि यो प्रब्लमको सोर्स पनि जाने, एउटा कति बिजनेसको प्रब्लम छ, अर्को तपाईँको कति फ्यामिलीसँग प्रब्लम छ। अब यो टाइममा तपाईँको वाइफ अथवा तपाईँको हस्बेन्ड, तपाईँको फ्यामिली मेम्बर तपाईँप्रति नेगेटिभ होला भने तपाईँलाई नहुनसक्छ उनीहरू, तपाईँलाई चाहिँ उनीहरू तपाईँसँग नेगेटिभ हुन्छ भन्ने छ। सो उनीहरूलाई पनि के रिक्वेस्ट गर्नुहोस्, मसँग यसरी नबोल्नुहोस्, यसरी बोल्नुहोस्, तपाईँको व्यवहार छ नि। सो त्यो चाहिँ उनीहरूलाई के भन्नु पऱ्यो, तिमीले म चाहिँ यसरी नबोलिदियो, मलाई यो फिल हुन्छ, सो मलाई यसरी यो टाइममा यसरी नभन, मलाई यसरी बोलिदियो। सो वान्स यु आर अनेस्ट विथ युर फ्यामिली मेम्बर्स, मलाई यसरी भन, यसरी व्यवहार गर भने तपाईँ भन्नु, फ्यामिली मेम्बरसँग पनि तपाईँको एउटा नेगोसिएसन, एउटा इन्टरेक्सन हुनु जरुरी छ। किन दे आर पिपल अराउन्ड यु, होइन, मलाई नकराऊ अथवा मलाई अत्तालेर नदेखाऊ, मलाई मेरो प्रब्लम मलाई थाहा छ, तिमीले मलाई सम्झाउनु पर्दैन, रिक्वेस्ट गर्नुहोस्। सो वान्स your फ्यामिली मेम्बर आर इन विथ यु, सो एउटा मेन सोर्स चाहिँ के छ, फ्यामिली मेम्बर नै तपाईँ इग्नोर गर्छ, अत्तालाउँछ भने त तपाईँ त झन् त्यसमा हतालेको मान्छे झन् अत्तालिन्छ नि। सो उनीहरूलाई रिक्वेस्ट गर्नुहोस्, म केही पनि हुँदैन, ठिक हुन्छ, यसरी मसँग यो प्रब्लमहरू क्रिएट नगरौँ घरमा। सो वान्स यु डु द्याट, यो फ्यामिली सर्कलमा पनि तपाईँको एउटा चाहिँ तपाईँको मेन्टल फ्रेमवर्क चाहियो कि। सो तपाईँलाई पहिला सुरु यो फिजिकल केमिकल्स कम्पोजिसन चेन्ज गर्ने काम गरौँ, जसलाई मैले तपाईँलाई भनिसकेँ, एक्सर्साइज गर्ने, म्युजिक सुन्ने, कति ठाउँमा लेखेर पनि हुन्छ। अर्को चाहिँ देन बिजनेसको प्रब्लमहरू सोल्युसन थ्योरिटिकल फ्रेमवर्कहरू, एटलिस्ट थ्योरिटिकली प्रब्लमहरू सोल्युसन निकाल्नुहोस्। नेक्स्ट इज तपाईँको जुन इमिडिएट फ्यामिलीहरू जो तपाईँको एभ्रिडे उठबस हुन्छ एभ्री समय, तिनीहरू मान्छेलाई चाहिँ तपाईँले चाहिँ सर्टेन बिहेभियरल रेस्ट्रिक्सन्स राख्नु। तिमीले मलाई यसरी बिहेभ नगर, यसरी नबोल, यसरी भनिदियो, ताकि के हुन्छ त तपाईँको एटलिस्ट त्यो ट्रिगर पोइन्ट्सहरू, नेगेटिभ इमोसन ट्रिगर्सहरू हुन्छ कि बिहेभियर्स अफ यर फ्यामिलीमा। किन सधैँ उनीहरू सधैँ उठबस तपाईँ उनीहरूसँग हुन्छ, बाहिर फोन नगर्ने मान्छे इत्यादि, त्यो त उनीहरूको पछिको कुरा भयो होइन। त सधैँ इमिडिएटको के हो, तपाईँको चाहिँ इमिडिएट फ्यामिली सर्कल, रिलेटिभ्सहरू जो तपाईँ एभ्रिडे भेट्नुहुन्छ, नेबर्सहरू। सो तिनीहरूको चाहिँ बिहेभियरलले ट्रिगर गर्छ त्यो इमोसन, त्यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। नेक्स्ट इज यो टाइममा तपाईँको पास्टको चाहिँ हाम्रो धेरै कुराहरू आउँछ, जुन अब कुनै चिज हुन्छ, सबै चिजहरू हामीलाई त्यसलाई एड्रेस गर्नु जरुरी छैन, तर कुनै चिजले चाहिँ तपाईँलाई धेरै अत्तालिरहेको हुन्छ। जस्तै तपाईँलाई बच्चामा सधैँ फेल हुनुभएको थियो, तपाईँलाई लाग्यो कि अब म बच्चा जस्तै सधैँ फेल भइरहेको छु, म कहिल्यै काम लाग्दिनँ। सो कति चिजहरूले हामीलाई चाहिँ दोहोऱ्याइरहेको हुन्छ। सो त्यो सबै चिजहरूलाई तपाईँले एउटा पोइन्टमा कुन चाहिँ तपाईँलाई सधैँ फिलिङ्स बढी छ, त्यो चाहिँ तपाईँले त्यसलाई चाहिँ ओके, सो मेरो पास्टसँग रिलेटेड छ, त्यो यो आजको प्रब्लमसँग रिलेटेड छैन, त्यसले चाहिँ यो मलाई हेल्प गरेको छैन, झन् मलाई एग्रिभेट गरेर, सो म त्यसलाई कट अफ गर्छु त्यो फिलिङ्सलाई। सो दिज आर द फ्यु टेक्निक्स, ओके। सो दे आर मेनी मोर टेक्निक्स द्याट यु क्यान डु। अब यसमा मैले यो स्कोप धेरै नै छ, बट मैले मेन प्रब्लम्सहरू तपाईँलाई भनेको छु, र व्यक्ति पछि फरक हुन्छ फेरि। त एज अ होल मोटामोटी सबैलाई लाग्ने टेक्निक्सहरू चाहिँ यो मैले भनेको छु। सो इन्डिभिजुअल केसमा विभिन्न किसिमको प्रब्लम्सहरू हुन्छ, जसलाई त्यो फिलिङ्सलाई कम गर्छ, हटाउँछ। एन्ड so you got to learn to do those things, okay? That's very, very important. And how to spend your time, your time as a CEO, as a business owner, as a manager, कसै तपाईँलाई बोल्दैन, भन्दैन, मिल्दैन भनेर तपाईँ नबस्नुहोस्, होइन। तपाईँ त्यही सुन्नु पर्ला, कसैलाई भने अर्डर लिनु पर्ला नि त, त्यो बस भन्नुभयो, आई अन्डरस्ट्यान्ड, बट यु गट टु बी योर ओन लिडर। आफूलाई पनि कोच गर्नुपर्छ, आफूलाई पनि काउन्सिलिङ गर्नुपर्छ। डोन्ट वेस्ट यर टाइम जस्ट होइन फोनमा मान्छेसँग त्यो टेन्सन लिँदै, काम पनि छैन। तपाईँको नेक्स्ट बिजनेसको लागि अपर्च्युनिटी के छ त्यो स्टडी गर्नुहोस्। त्यसपछि त्यो बिजनेसमा काम गर्नको लागि मान्छेहरू कहाँ कहाँ भेटिन्छ, त्यसको मास्टर माइन्ड ग्रुप भन्छ, त्यो मास्टर माइन्ड ग्रुप बनाउनुतिर तपाईँको लेखाजोखा गर्नुहोस्, एउटा नयाँ भिजन बनाउनुहोस्। तपाईँको पुरानो बिजनेस अलिक ट्रान्सफर गर्न मिल्छ भने विदेशतिर गुगलमा सर्च, त्यो सेक्टरमा के इनोभेसन गरिरहेको छ, सेफ्टी मेजर्स के युज गरिरहेको छ, जसले गर्दाखेरि कस्टमरको त्यो बिजनेससँग आउने कन्फिडेन्स बढेको छ। अब मैले यति पनि बिजनेस देखेको छु, कस्टमर छैनन्, अनि बिजनेस चाहिँ पुरानो, के न त्यहाँ
अरूले एटलिस्ट इनोभेसन डोरी त लगाएको छ, कतिवटा पसलमा डोरी पनि लगाएको छैन, त्यो प्लास्टिक त परै जाओस्, इनोभेटिभ गरोस्, केही न केही तरिकाले मान्छे कन्फिडेन्स भयो तपाईँको पसलमा आउँछ, तपाईँको बिजनेसमा काम गर्छ, तपाईँको अब सेल्स गऱ्यो भने अब पहिला चाहिँ लिदिउँ त लिदिउँ, मेरो सर्भिस मेरो माल लिदिउँ भन्न गाह्रो छ, किन कसैको पनि सबैको कस्ट कटिङ स्ट्रेटेजीमा गइरहेछ। त्यही पनि दे आर सम बिजनेस, आजको टपिकमा म यो कुरा गरिरहेको छैन। सो दे आर सम बिजनेसेस जसमा चाहिँ नि मान्छेको चाहिँ नि के हुन्छ भन्दाखेरि अहिले मान्छे मेन इन्ट्रेस्ट भनेको मेन्टेनेन्स र सेभिङ हो। अब उसको मेन्टेनेन्स र सेभिङ हुने तपाईँले केही प्रडक्ट निकाल्न सक्नुहुन्छ त उसले त तपाईँको प्रडक्ट किन्ने नै भयो नि, उसले इन्ट्रेस्ट हुने नै भयो। साथी त मैले एउटा नयाँ सर्भिस प्रडक्ट ल्याएछु, जसले तपाईँको चाहिँ पैसा बच्छ, तपाईँको चाहिँ नि कुनै चिज मेन्टेनेन्स हुन्छ भन्यो भने पिपल विल लिसन। तर अब के छ अरे रमाइलो हुन्छ, राम्रो हुन्छ, के भन्छ 4-5जनाले आँखा घुमाएर हेर्छन्, डाहा गर्छन् भन्ने प्रडक्ट चाहिँ अब जहाँ बिग्दैन, किन अब त्यो जमाना छैन होइन। तर अब चाहिँ मेन्टेनेन्स हुन्छ, सेभ हुन्छ, त्यस्तो प्रडक्टहरू इनोभेसन गर्न सक्यो भने मान्छे अझै पनि दे भेरी इन्ट्रेस्टेड टेक यु कल। ओके, त्यस्तो टाइममा इनोभेटिभ चिजमा टाइम युज गर्नुपर्छ, इनोभेटिभ मान्छेसँग घुलमेल गरेर टाइम इनोभेसन गर्नु पऱ्यो। र अगेन फ्यामिलीसँग रिलेसन राम्रो राख्नु यो टाइममा, एकदमै नेगेटिभ रिलेसन नराख्नुहोस्। र तपाईँको कुनै पहिल्यै प्रब्लम पऱ्यो भने रुल बनाउनु, अघि भने बिहेभियरल रुल बनाउनुहोस्, यो चिज चाहिँ नगर्नुहोस्, मलाई एज आई फिल रियली ब्याड। सो फोकस यो टाइम अन इनोभेसन, के नयाँ कुरा इनोभेसन, र टिम मेम्बर्स, नयाँ टिम मेम्बर जम्मा गर्ने, पुरानो टिममा आफ्नो एम्प्लोइजहरूलाई मोटिभेट गर्ने र उनीहरूबाट आइडिया निकाल्ने, उनीहरूबाट सोल्युसन खोज्ने, त्यो उपाय निकाल्नुहोस्, एन्ड देन युल डु भेरी वेल एन्ड द्याट युल फाइन्ड अ वे। र सो र बाँकी स्टे फिट होइन, निराश भएर बस्ने होइन, कस फिटनेस इज भेरी इम्पोर्टेन्ट टाइममा। द्याट्स हाउ यु डु। र नम्बर 3 र 4 क्वेसन त लगभग इट्स अ रिकन्सिलिएसन क्वेसन। तपाईँलाई यसलाई सिम्पल के भन्ने, वाट विल ह्यापन इफ कोरोना नेभर गोज अवे। सिम्पल, कोरोना जाँदैन सम्झिनुहोस्, गयो भने गजब छ। सिम्पल माइन्डलाई फ्रेमवर्क राखेर जाँदैन, अब त्यो अनुसार मैले लाइफ एडजस्ट गर्नुपर्छ, त्यो चाहिँ कम्प्रोमाइज होइन, सिद्धि हो। अब त्यसरी सोच्यो भने इट्स गुड। रिकन्साइल गर्ने यसमा अब अप्सन छैन। अर्को चाहिँ विल आई एभर रिकभर फ्रम ओल्ड सेल्फ, नो, पहिला जस्तो चाहिँ हुँदैन, भयो भने गजब छ। बट त्यसको लिभिङ स्टाइल अलिकति पहिला 10 थियो भने अब 8, 9, 6सम्म पनि झर्न तयार हुनुहोस्, एन्ड द्याट्स फाइन होइन। लिभिङ स्ट्यान्डर्ड नै एकदम 10 नै हुनुपर्छ भन्ने छैन नि। सो अलिकति झर्ने पनि रेडी हुनुहोस्। र फेरि 10को अब 10को 10 नै रहनु सक्यो भने गजब भयो नि। र एभ्रीबडी विल अन्डरस्ट्यान्ड नाउ, सबैले बुझ्छ। पहिला यस्तो चाहिँ नि हेर्न यसको त गयो भन्ने कुरा होइन। सो त्यो अनुसार तपाईँले आफूलाई प्रिपेयर गर्नुहोस्। सो द्याट्स माई काउन्सिलिङ फर यु पिपल। Mr. X, so did you understand? I understand what I'm trying to say. बुझ्नु भयो त? बुझ्नु भएको छ है। So do you have anything else to say? No, nothing. ल ठिक छ, that's good. If you have anything, you can just inbox me or comment मा राख्न सक्नुहुन्छ, and definitely I'd love to help you as far as I can, time ले भ्यासम्म होइन। but definitely तपाईँले सोध्नु होला कि काउन्सिलिङै सबै चिज हो त? डेफिनेटली काउन्सिलिङ सबै कुरा हो। मान्छेले के सोध्छ भन्दाखेरि अब म काउन्सिलिङ बेच्ने मान्छेले पनि गाडीको एड जस्तै बेच्ने होइन, बेच्ने टाइम पनि थिएन पहिला, बुझ्दा पनि बुझ्दैन थियो। बट इट्स अ भेरी भेरी इम्पोर्टेन्ट थिङ, इट्स द इनर 5 स्टार, इनर ह्याप्पिनेस। जतिसुकै प्रब्लम भए पनि इनर पिस, इनर स्ट्रेन्थ, किन द्याट्स भेरी इम्पोर्टेन्ट। काउन्सिलिङ, सेल्फ काउन्सिलिङ गर्न सक्नु पऱ्यो कि त अर्काले काउन्सिलिङ गरिदिनु पऱ्यो, एन्ड द्याट्स हाउ इट वर्क्स। बट अनफोर्चुनेटली कोरोना भाइरसभन्दा अगाडि चाहिँ यो फिलिङ आउने टाइमै थिएन। तर अब के हो त इनर कन्फ्लिक्ट निस्क्यो, अब त रोक्दैन। जस्तो सुकै मान्छे भए पनि, जस्तो कडा देखे पनि, हो त इमोसन नभएको मान्छे त यसलाई पनि कस्तो दर्शन भन्ने चिज छ र किन हुँदैन, सबैमा हुन्छ। कति लुगाउन सक्छ, टाइर सुटै लुगाउँछ, तर हाउ लङ। Anyway, so that's what I want to say. I hope you are satisfied with this counseling session. कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? ठिकै लाग्यो? एकदम राम्रो लाग्यो? Obviously एकदम राम्रो लाग्यो होला। Thank you. Yes, and now I feel that at least Mr. X or Mr. X जस्तो मान्छे अथवा Mr. X को साथीको तपाईँले लागि सुन्दै हुनुहुन्छ भने, एज अ साथीबाट सुन्दै हुनुहुन्छ, I feel you feel liberated
and enlightened. हैन आई होप द्याट यु फिल तपाईँले जुन यो आफ्नो जुन पीडाबाट मुक्ति पाउनुभयो अब के गर्ने भने एनलाइटेनमेन्ट पाउनुभयो alright so thank you very much and see you next time bye bye